साथीहरु तपाईहरुलाई टेक्नोलजी युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ म तपाईहरुमा चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ तपाईले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट कसलाई पठाउनु भएको छ र त्यो कसरी हेर्ने भनेर आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु र एकदमै धेरै सिम्पल र सजिलो तरिका रहेको छ। यसले धेरै खासै गाह्रो पनि छैन। तपाईले कसलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ र उनीहरुले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेका छैनन् भने चाहिँ तपाईलाई चाहिँ त्यो फ्रेन्ड रिक्वेस्टलाई क्यान्सल पनि गर्न दिन सक्नुहुनेछ र भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। र साथीहरु अब भिडियोतर्फ लागौं। सुरुमा तपाईले फेसबुक ओपन गर्नु होला यसरी र फेसबुक ओपन गरिसकेपछि तपाई यहाँनेर यो हाम्रो यो होमको आइकनको छेउमा रहेको यो फ्रेन्डको आइकनमा यसरी क्लिक गर्नु होला र फ्रेन्ड्सको आइकनमा यसरी क्लिक गरिसकेपछि तपाईले यहाँनेर फ्रेन्ड रिक्वेस्टको सिधा यो छेउमा रहेको ब्लू कलरको यो सी अल भन्ने आइकनमा यसरी क्लिक गर्नु होला र त्यसपछि यहाँनेर यो माथि यो टपमा रहेको यो तीनटा थोप्लामा यसरी क्लिक गर्नु होला र त्यसपछि यहाँनेर फ्रेन्ड रिक्वेस्ट भनेर आएको छ र यहाँनेर भ्यू सेन्ड रिक्वेस्ट भनेको छ। यो भ्यू सेन्ड रिक्वेस्टमा यसरी क्लिक गर्नु होला र यहाँनेर तपाईले देख्न सक्नुहुन्छ तपाईले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ। यहाँनेर फ्रेन्ड रिक्वेस्टको लिस्टहरु चाहिँ यहाँनेर रहेको छ र अब यदि तपाई यहाँनेर तपाईले पठाउनु भएको फ्रेन्ड रिक्वेस्टहरुमा चाहिँ तपाई यदि क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ सजिलै यहाँनेर यसरी क्यान्सलमा यसरी क्लिक गर्दै तपाईले क्यान्सल गरिदिन सक्नुहुन्छ र एकदमै धेरै सिम्पल र सजिलो तरिका रहेको छ। यसरी नै तपाईले चाहिँ फ्रेन्ड रिक्वेस्ट चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ अर्थात् कसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु भनेर चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। र साथीहरु भिडियोलाई ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै थ्यांक यू र तपाईहरुमा म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।